नमस्ते, म कलाकार मलाई लाग्यो सायद मेरो कविता अगाडि सृजना बहिनीको पछाडि भइदिएको है सवालको जवाब क्रम भन्नु भएको जस्तो लाग्यो है. बाँकी कविताबाट मेरो कविताको शीर्षक छ हजुर बाबा अब त हामी अर्कै भइसकेका छौँ. अतीतको गौरवले थपक्क बलेको हाम्रो अनुहारमा अतीतको गौरवले थपक्क बलेको अनुहारमा यति बेला गलानीका विस्तृत रेखाहरू कोरिएका छन्. हाम्रो गाँस खोसिएको छ, बाँस लुटिएको छ. हाम्रो गाँस खोसिएको छ, बाँस लुटिएको छ. गालाका रगतहरू सुकिसकेका छन्, आँखाका ज्योति हराइसकेका छन्. त्यसैले हजुरबुबा अब त हामी अर्कै भइसकेका छौँ, अब त हामी अर्कै भइसकेका छौँ. हामीमा स्वनिर्भरताको लेस समेत बाँकी छैन, किनकि यति बेला हामी परनिर्भरतामा रमाउन सिपालु भइसकेका छौँ. किनकि यति बेला हामी परनिर्भरतामा रमाउन सिपालु भइसकेका छौँ. एउटाले लात हाने अर्कोसँग हात पसार्छौँ, एउटाले लात हाने अर्कोसँग हात पसार्छौँ. जसले दिन्छ जस्तो दिन्छ त्यसैलाई सहस्र स्वीकार गर्छौँ, त्यसैलाई सहस्र स्वीकार गर्छौँ. किनकि यति बेला परनिर्भरतामा हामीले डिस्टिङ्सन ल्याइसकेका छौँ, किनकि यति बेला परनिर्भरतामा हामीले डिस्टिङ्सन ल्याइसकेका छौँ. लिन मात्र होइन हजुरबुबा, लिन मात्र होइन हजुरबुबा, हामी दिन पनि त्यत्तिकै सिपालु भइसकेका छौँ, हामी दिन पनि त्यत्तिकै सिपालु भइसकेका छौँ. महाकाली दियौँ कोशी दियौँ, महाकाली दियौ कोशी दिनौ, डगनपुर लिपु लेक आदि आदि सबै दिइसक्यौ. अब हामीसँग दिन बाँकी सगरमाथा छ, अब हामीसँग दिन बाँकी सगरमाथा छ. आवश्यकता परे त्यसलाई पनि दान दिने मानसिकता यति बेला हामीले बनाइसकेका छौँ. त्यसैले हजुरबुबा अब त हामी अर्कै भइसकेका छौँ. आइलाग्ने माथि जाइलाग्न होइन, आइलाग्ने माथि जाइलाग्न होइन, बरु चुपचाप सहन सिकेका छौँ, बरु चुपचाप सहन सिकेका छौँ. हाम्रा ती हँसिला अनुहारमा, हाम्रा ती हँसिला अनुहारमा विषादका काला धर्साहरू कोरिएका छन्, विषादका काला धर्साहरू कोरिएका छन्. त्यसैले हजुरबुबा अब त हामी तपाईँले सोचे जस्ता, त्यसैले हजुरबुबा अब त हामी तपाईँले सोचे जस्ता वीर देशभक्त नभएर आफ्नै राज्यमा रङ्क भएर जिउन सिपालु भइसकेका छौँ, आफ्नै राज्यमा रङ्क भएर जिउन सिपालु भइसकेका छौँ. त्यसैले हजुरबुबा अब त हामी अर्कै भइसकेका छौँ, अब त हामी अर्कै भइसकेका छौँ. हस्त, धन्यवाद.